हेलो एन्ड नमस्ते गाइस, दिस इज युर बोय सौजन। वेलकम टु माई भ्लग। अहिले चाहिँ अब भर्खर बिहान उठ्यो। भाइ यहाँ छ, यी गेम खेलेर बसेछ। सेविका यहाँ चाहिँ अब सेविकाको माथि रुममा के भन्छ सफा गर्न जान लागेको। अहिले म त्यसपछि भेटौँ है। सफा गर्न चाहिँ हामी अब माथि जाँदैछौँ बहिनीको कोठामा। माथि पुगेपछि म अहिले फेरि देख्छु रुमको हालत चाहिँ तपाईँहरू साइडको भइहाल्नुहुन्छ। यही हो रुमको हालत चाहिँ यस्तो छ, हेर्नुहोस्। यस्तो छ रुमको हालत। यो रुम सफा गर्न सघाइदिन्छु बहिनीलाई। त्यसपछि तल जाने खाना पकाउने। र गाइस अब चाहिँ म यहाँ बहिनीको के भन्छ रुम सफा गर्नको लागि निकालिदिन आँटेको। ओइ छिपकली त्यहाँ पछाडि हेर त, त्यसको पुच्छर भाँच्यो। ए त मलाई सहयोग गर्दैन? अब चाहिँ गाइस खाना बनाउन जान आँटेको। खाना बनाएर त्यसपछि खाना बनाएर भाइले पनि खाना खुवाउने। खाना त बनाउने भन्ने हो गाइस। अब फेरि खाना कोही पनि नखाने, बहिनी पनि नखाने, भाइले खाइसक्यो। त्यही भएर अलिकति फ्राइड राइस रहेछ, त्यही फ्राइड राइस खानुपर्छ। त्यो पनि सबै के हुन्छ म तपाईँलाई फेरि पछि र गाइस खाजा खानुभन्दा अगाडि यहाँ पऱ्यो हल्का भाडा रहेछ। त्यो भाँडासाडा मस्काएर पुरा भाँडासाडा मस्काएर राखेर त्यसपछि फेरि अलिकति फ्राइड राइस छ अरू भनेर खानुपर्छ। भाइ पनि सबैले खाइसक्छन्। थोरै छ 2-3 प्लेटहरू मस्काएर है त खाने बेला भेटौँ भनौँ। गाइस अब के अघि खाजा खान्छु, खाजै त हो यो। यति छ फ्राइड राइस बनाएर रहेछ भाइको लागि, अब त्यही खाने। त्यसपछि यस्तो यो फर्स्ट टाइम गरिरहेको, कस्तो हुन्छ के हुन्छ केही थाहा छैन। हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ मन पर्दैन कमेन्ट गरिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पछि फेरि नयाँ भिडियो बनाउने छु। अब चाहिँ म खान्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले।